दर्शकबिन, अङ्ग्रेजी वर्ष सन् 2018 को आज अन्तिम दिन, भोलिबाट अङ्ग्रेजी वर्ष सन् 2019 सुरु हुँदैछ। सन् 2018 बिदा माग्दै गर्दाखेरि हामी तपाईँहरूमा विशेष भिडियो सामग्री प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकबिन, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। सन् 2018 विश्वभरि घटेका चर्चित घटनाहरूको सङ्गालोका रूपमा यो विशेष भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गरिँदैछ। दर्शकबिन, वर्षभरिका चर्चित मुख्य घटनाहरूको क्रम र त्यसको सूची तयार भइसकेको छ। अमेरिका निकै चर्चामा रह्यो भने अन्य देशहरूका घटनाहरू पनि सन् 2018 चर्चित रहे। अन्य हिंसात्मक, आपराधिक तथा विभिन्न घटनाहरू पनि चर्चाको शिखरमा पुग्न सफल भएका छन्। त्यस्तै एउटा घटनाको रूपमा लिनुपर्छ इन्डोनेसियामा 2000 जनाको ज्यान लिने गरी गएको भूकम्प, अनपेक्षित रूपमा देखा परेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यस्तै ब्रेक्जिटमै अल्झिएको बेलायत, त्यस्तै गरी उत्तर कोरिया र अमेरिकाको नाटकीय सम्बन्ध जसले निकै चर्चा पाएको थियो, नेतृत्व त्याग्ने मार्केलको घोषणा, जर्मनको सत्तारूढ दलले गरेको यो घोषणाले निकै चर्चा पायो। दर्शकबिन्द, पुटिनको चौथो कार्यकालका लागि आफू निर्वाचित हुन सफल भएको त्यो घटना पनि निकै चर्चित रह्यो। साउदी अरबका पत्रकार खगुगजीको हत्या भएको घटना छ। अमेरिकी सेना फिर्ता भएका छन्। सिरियामा तैनात भएको 2000 अमेरिकी सेना फिर्ता भएको घटना पनि निकै चर्चित रह्यो। यो वर्ष विश्वकप फुटबलको 21 संस्करण भयो, जुन निकै चर्चित रह्यो। श्रीलङ्कामा असफल सत्ता फेरबदलको प्रयास पनि भयो। त्यस्तै गरी यमनमा युद्धविराम भयो भने इरानी आणविक सम्झौताबाट अलग भएको थियो, लगायतका अन्य घटनाहरू पनि यो वर्ष निकै चर्चित रहे। तपाईँ अनलाइन टिभी नेपालमा यो विशेष भिडियो सामग्रीमा केही प्रतिनिधि घटना जसले विश्वको ध्यान तान्न सफल भएका थिए ती घटनाहरू समावेश गरिएको यो विशेष भिडियो सामग्री हेरिरहनु भएको छ। तपाईँलाई पनि अङ्ग्रेजी वर्ष सन् 2019 को धेरै धेरै शुभकामना छ। दर्शकबिन, सुरु गरौँ इन्डोनेसियामा 2000 जनाको ज्यान लिने गरी गएको भूकम्पको बारेमा। यस वर्षको सम्भवतः सबैभन्दा ठुलो विनाशकारी घटनाको रूपमा इन्डोनेसियाको भूकम्पलाई लिन सकिन्छ। सेप्टेम्बर 28 तारिकका दिन आएको 7.4 रेक्टर स्केलको भूकम्पले 2000 भन्दा बढीको ज्यान लिएको छ भने झन्डै 700 जना अझै पनि बेपत्ता भएका छन्। सुलावेसीलाई केन्द्रबिन्दु बनाएर आएको यस भूकम्पमा परि 1700 घाइते भएका थिए भने लाखौँका भौतिक संरचनाहरू क्षतिग्रस्त भएको सञ्चार माध्यममा जनाइएको छ। अब कुरा गरौँ अनपेक्षित रूपमा देखा परेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको बारेमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचित भएको 2 वर्ष बितिसक्दा पनि राष्ट्रपतिका रूपमा अपेक्षित भन्दा पनि अनपेक्षित भूमिकाहरू धेरै देखाएका छन्। सञ्चार माध्यमहरू आफ्नै मन्त्री र कर्मचारीहरूलाई पनि पूर्ण विश्वास कहिल्यै गरेनन्। उनले यो अवधिमा झन्डै 1.5 दर्जन मन्त्री तथा मुख्य कर्मचारीहरूलाई बर्खास्त गरे भने अन्य देशहरूको सम्बन्धमा पनि विश्वास बढाउन सकेनन्। उत्तर कोरियाका नेता किम जोङ उनसँगको वार्ता बाहेक उनको प्रशंसा योग्य भूमिका कमै भएको अधिकांशको ठम्म्याइ छ र यस्ता समाचारहरू अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यमले निकै प्राथमिकताका साथ छापेका छन्। दर्शकबिन्द, पछिल्लो समयमा केही ठाउँमा भएको निर्वाचनको नतिजा र मेक्सिको पर्खालको बजेट पारित नभएपछि कर्मचारी तलबबिन भएको घटनाले धक्का दिएको छ, जसले गर्दाखेरि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प अनपेक्षित रूपमा देखा परेको हामीले तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। अब तपाईँलाई जानकारी दिँदैछौँ बेलायतको बारेमा। ब्रेक्जिटमै अल्झिएको थियो बेलायत। युरोपेली सङ्घसँग बाहिरिने निर्णय गरेको बेलायतले त्यसको प्रक्रियालाई टुङ्गोमा पुर्याउन निकै मेहनत गर्नु पर्यो। प्रधानमन्त्री थेरेसा मेले नयाँ अन्तर्राष्ट्रिय सम्बन्धहरूमा धेरै ध्यान दिन भ्याएका छैनन् भने ब्रेक्जिट मामिलामा 2 जना विदेश मन्त्री सहित अन्य केही मन्त्री र वरिष्ठ अधिकारीहरूले समेत उनलाई साथ दिएनन्। सन् 2016 जुनमा भएको जनमत सङ्ग्रहमा 52% अर्थात् 1,74,00,000 मतदाता ब्रेक्जिटको पक्षमा मतदान गरेका थिए। 48% अर्थात् 1,61,00,000 मतदाताले भने बेलायत युरोपियन युनियन युकै सदस्य हुनुपर्छ भन्ने मत दिएका थिए। 2.5 वर्ष बितिसक्दा पनि यु छान्ने प्रक्रिया टुङ्गिन्छ भन्ने विश्वासमा भने अझै पनि अनिश्चितता कायमै रहेको छ। यो घटनालाई सन् 2018 एउटा प्रतिनिधि घटनाको रूपमा सञ्चार माध्यमहरूले व्याख्या गरिरहेका छन्। दर्शकबिन, यो बेलायत ब्रेक्जिटमै अल्झिएको एउटा प्रसङ्ग भयो।
अनपेक्षित ट्रम्पको अर्को प्रसङ्ग र इन्डोनेसियामा 2000 जनाको ज्यान लिने गरी भएको भूकम्पका बारेमा तपाईँलाई जानकारी दिइसकेका छौँ। अब एउटा निकै महत्त्वपूर्ण घटनाको बारेमा तपाईँलाई जानकारी दिँदैछौँ। त्यो घटना हो उत्तर कोरिया र अमेरिकाको नाटकीय सम्बन्ध। दर्शकवृन्द, लामो समयदेखि एक अर्कालाई मुख्य दुश्मन मान्ने उत्तर कोरिया र अमेरिकाको सम्बन्धमा सन् 2018 नाटकीय परिवर्तन भयो। एक अर्कालाई सिध्याउने चेतावनी दिएको केही महिनामै ती देशका नेताहरूले गत जुन 12 दिन सिङ्गापुरमा शिखर सम्मेलनको आयोजना गरे र सम्मेलनको क्रममा एक अर्कालाई अङ्गालो समेत हाले अङ्गालो हालेको भिडियो सार्वजनिक भएपछि विश्व समुदाय नै निकै अचम्मित भएको छ। यो सम्भव बनाउने मुख्य श्रेय भने दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनलाई गएको छ। सम्बन्ध सामान्यकरण गर्ने र कोरियाली द्वीपमा आणविक निशस्त्रीकरण गर्ने अभियान सन् 2019 पनि जारी राख्ने प्रतिबद्धता तिनै देशका नेताहरूले व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उत्तर कोरियाली नेता किमको दोस्रो शिखर बैठक सन् 2019 सुरुमै गर्ने तयारी हुँदैछ भने उत्तर कोरियाली नेता किमले दक्षिण कोरियाको भ्रमण गर्ने योजना पनि सार्वजनिक भइसकेको छ। दर्शकवृन्द, सन् 2018 घटेको निकै ठुला ठुला घटनाहरूमध्ये उत्तर कोरिया र अमेरिकाको नाटकीय सम्बन्ध जुन सुधार आयो र डोनाल्ड ट्रम्प र किम जोङ उनले अङ्गालो हालेका जति भिडियो र तस्विरहरू देखिए त्यो निकै महत्त्वका रूपमा हेरिएको छ। अब कुरा गरौँ जर्मनको बारेमा। नेतृत्व त्याग्ने जर्मनका मार्केलको घोषणा पनि निकै चर्चित रह्यो। जर्मनको सत्तारूढ दल क्रिश्चियन डेमोक्रेटिक पार्टीमा 18 एकछत्र नेतृत्व गरेकी चान्सलर एन्जेला मर्केलले यस वर्ष पार्टी नेतृत्वबाट बिदा लिइन्। यसलाई पनि एउटा महत्त्वपूर्ण घटनाको रूपमा लिइएको छ। मर्केलले चान्सलरका लागि आफूले चौथो कार्यकालको अन्त्यपछि उम्मेदवारी नदिने घोषणा गरिन्। उनको चौथो कार्यकाल आगामी सन् 2021 सकिने पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, अब कुरा गरौँ रुसको बारेमा। रुसका राष्ट्रपति पुटिन चौथो कार्यकालका लागि पनि निर्वाचित भए। यो घटना पनि निकै रोचक रह्यो र धेरै महत्त्वका साथ हेरिएको थियो। रुसको राष्ट्रपतिका रूपमा भ्लादिमिर पुटिन यस वर्ष चौथो कार्यकालका लागि निर्वाचित हुनु अर्को चर्चाको विषय बन्यो। गत मार्च 18 भएको निर्वाचनबाट उनी अर्को 6 कार्यकालका लागि राष्ट्रपति बने। रुसमा एउटै व्यक्ति 2 कार्यकाल मात्रै राष्ट्रपति बन्न पाउने कानुनी प्रावधान रहेकोले पुटिन विगत 18 रुसमा राष्ट्रपति वा प्रधानमन्त्रीका रूपमा सत्तामा रहेका छन्। अहिले 65 पुगेका पुटिनको यो कार्यकाल सन् 2024 जोड्दा उहाँको शासन 25 हुनेछ। दर्शकवृन्द, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन निर्वाचित भएको यो प्रसङ्गपछि अब कुरा गरौँ साउदीका पत्रकार जमाल खसोगजीको हत्या भएको विषय। पत्रकार खसोगजीको हत्या भयो। यो हत्याको घटनाले पनि विश्व बजार निकै तातिएको थियो। साउदी अरबका पत्रकार जमाल खसोगजीको गत अक्टोबर 2 टर्कीको इस्तानबुल स्थित महावाणिज्य दूतावासमा भएको हत्याको विषय लामो समयसम्म विश्वव्यापी रूपमा चर्चामा रहेको छ। दशकौँसम्म साउदी राजपरिवारको सल्लाहकार भएका तर पछि सम्बन्ध बिग्रिएपछि अमेरिका बस्दै आएका खसोगजीले अमेरिकी पत्रिका द वासिङटन स्पोर्ट्स मार्फत साउदी युवराज मोहम्मद बिन सलमानका नातिहरूको आलोचना समेत गर्दै आइरहेका थिए। उनको टर्कीको इस्तानबुलमा हत्या भयो। उनको हत्या भएपछि विश्व बजारमा यो हत्याको घटनाले निकै चर्चा पाएको थियो, जुन चर्चा अहिले हामीले तपाईँहरूमा आज पनि गरेका छौँ। दर्शकवृन्द, तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामी यो वर्षभरि भएका महत्त्वपूर्ण घटनाहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। अब कुरा गरौँ अमेरिकी सेना फिर्ता भएको विषय। सिरियामा तैनात 2000 अमेरिकी सेनालाई इस्लामिक स्टेट विरुद्धको युद्ध समाप्त भएको भन्दै डिसेम्बर 19 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फिर्ता लैजाने घोषणा गरे, तर इराक र अफगानिस्तानमा रहेका अमेरिकी सेना फिर्ता कहिले हुन्छ भन्ने अन्यल भने कायमै रहेको छ। इस्लामिक स्टेट विरुद्ध निकै खरो रूपमा प्रस्तुत भएको अमेरिकाले आफ्ना सेना फिर्ता गरेपछि विश्व बजारमा यसको चर्चा पनि निकै भएको थियो। दर्शकवृन्द, अब कुरा गरौँ फुटबलको। विश्वकप फुटबलको 21 संस्करण सन् 2018 भयो। 21 संस्करणको विश्व फुटबल प्रतियोगिताको फाइनलमा फ्रान्सले क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गर्दै उपाधि चुम्यो, जुन फाइनल भिडन्त र अहिलेको विश्वकप फुटबलका रोचक खेलहरूलाई विश्व बजारमा निकै चर्चाका रूपमा लिने गरिएको थियो। फ्रान्सले दोस्रो पटक विश्वकपको उपाधि जितेको हो। फ्रान्सले सुनको ट्रफीसँगै 4.10 करोड पुरस्कार समेत प्राप्त गरेको छ। विश्वकप फुटबल 2018 कुल पुरस्कार राशि 43 अर्बको थियो। एक महिनासम्म चलेको प्रतियोगितामा 32 देशका 736 खेलाडी
प्रतियोगितामा सहभागी भए। क्रोएसियाका कप्तान लुका मड्रिड फिफा विश्वकप 2018 सर्वोत्कृष्ट खेलाडी समेत घोषित भएका थिए। अब तपाईँलाई जानकारी दिउँ, श्रीलङ्कामा भएको राजनैतिक दाउपेचको विषयमा। श्रीलङ्कामा असफल सत्ता फेरबदलको प्रयास पनि भयो। सन् 2018 घटेको निकै रोचक र चाखलाग्दो घटनामध्ये यो घटना पनि एउटा प्रतिनिधि घटनाको रूपमा रहेको छ। दर्शकबिन, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले गत अक्टोबर 26 बहालवाला प्रधानमन्त्री रनिल विक्रमा सिंघेलाई बर्खास्त गर्दै पूर्व राष्ट्रपति महिन्दा राजापाक्सलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि झण्डै 7 हप्तासम्म राजनीतिक सङ्कट कायमै रह्यो। बहालवाला प्रधानमन्त्रीलाई बर्खास्त गर्ने र अर्को व्यक्तिलाई नियुक्त गर्ने उनको दुवै निर्णय अवैध भएको भन्दै अदालत र संसदले नै खारेज गरिदिएको थियो। अदालत र संसदले उनको निर्णय नै खारेज गरिदिएपछि अहिले फेरि पुरानै अवस्था आएको छ। अवैध कदम अहिलेको संसदमा टिक्न सक्दैन भन्ने सन्देश दिने गरी टुङ्गिएको यो घटना यस वर्ष दक्षिण एसियामा निकै चर्चामा रह्यो। यो घटना दक्षिण एसियामा मात्रै नभएर विश्व बजारमा पनि निकै चर्चित रहेको थियो र विश्व जमातले यो घटनालाई निकै नजिकबाट निहालिरहेको थियो। दर्शकवृन्द, अब कुरा गरौँ वर्षौँदेखि युद्धमा रहेको यमनमा भएको युद्धविरामको बारेमा। संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा यमनको होडेडामा हुथी विद्रोही र सरकारबीच डिसेम्बर 19 युद्धविरामको घोषणा भयो। 10,000 बढीको मृत्यु र लाखौँ मानिस विस्थापित गराइसकेको यमनको गृहयुद्धले मानवीय सङ्कट निम्त्याएको राष्ट्रसङ्घको भनाइ थियो, तर युद्धविरामको घोषणा भएसँगै यसको चौतर्फी रूपमा चर्चा भयो र यो विशेष भिडियो सामग्रीमा यमनमा भएको युद्धविरामको त्यो घटनालाई पनि यहाँ समावेश गरिएको छ। दर्शकबिन्द, अब हामी कुरा गर्छौँ इरानको बारेमा। इरानी आणविक सम्झौताबाट अलग भएको घटना पनि निकै चर्चित रह्यो। दर्शकबिन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आणविक सम्झौताप्रति इरानी सत्ता जवाफदेही नरहेको भन्दै मे 8 फिर्ता हुने तथा इरान विरुद्ध आर्थिक नाकाबन्दी लगाउने घोषणा गरे। अमेरिकाले प्यालेस्टाइनीको विरोधका बावजुद मे 14 इजरायलमा रहेका दूतावासहरू जेरुसलममा स्थानान्तरण पनि गर्यो। यसै गरी जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन अनि मिटु अभियान, अमेरिका र चिनको व्यापार युद्ध, सिरिया, यमन, अफगानिस्तान आदिमा जारी युद्ध द्वन्द्व, पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई छोरीसहित जेलमा राखियो, त्यस्तै गरी विश्वव्यापी क्रिकेट खेलाडी इमरान खानले सत्तारोहण गरे, मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदले 92 उमेरमा फेरि देशको नेतृत्व सम्हाले, त्यस्तै मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचारको आरोपमा कारावासमा रहेका छन्। यी घटनाहरू पनि निकै रोचक र चाखलाग्दा रहेका थिए। त्यस्तै बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनालाई 4th कार्यकाल सम्हाल्दै गर्दा उहाँकी चिर प्रतिद्वन्दी खालिदा जियाले 73 उमेरमा अस्वस्थ अवस्थामा जेलभित्रै छटपटाउनु परिरहेको अवस्था रहेको छ। यस्तै उतार चढावका बिचमा सन् 2018 विदाई हुँदैछ र नयाँ वर्ष सन् 2019 स्वागत गर्ने तयारी भइरहेको छ। यसलाई अङ्ग्रेजी वर्ष भन्ने गरिए पनि दर्शकबिन्द, नेपालमा पनि पछिल्लो समय अङ्ग्रेजी वर्षको विदाई र स्वागतका लागि निकै भव्य कार्यक्रमहरू हुने गरेका छन्, जसका लागि पर्यटकीय स्थलहरू निकै सजी सजाउ बनाइएको छ। काठमाडौँका पर्यटकीय गन्तव्यहरू पनि अहिले झकिझकाउ रूपमा तयारी अवस्थामा रहेका छन्। काठमाडौँको ठमेल लगायतका ठाउँहरूको झिलिमिली सुरु भइसकेको छ। राति 12 देश विदेशमा रहेका विभिन्न व्यक्तिहरूले नयाँ वर्षको स्वागत गर्दैछन् भने सन् 2018 विदाई गर्ने तयारी गरिरहेका छन्। दर्शकवृन्द, त्यस्तै गरी काठमाडौँ मात्रै नभएर चितवनको सौराहा, पोखरा लगायतका जुन पर्यटकीय सहरहरू छन् ती पर्यटकीय सहरहरूमा पनि सन् 2018 विदाई र सन् 2019 स्वागतका लागि भव्य तयारी भएको छ। अन्तिममा तपाईँलाई पनि सन् 2018 विदाई र 19 स्वागत गर्ने यो सुखद घडीमा हामी भव्य शुभकामना दिन चाहन्छौँ। सन् 2018 जस्तो भए पनि सन् 2019 भने तपाईँको सफल बनोस्, हाम्रो तर्फबाट यही शुभकामना छ। दर्शकबिन्द, माथि उल्लेख गरिएका यी प्रतिनिधि घटनाहरू तपाईँलाई कस्तो लाग्यो र सन् 2018 व्यक्तिगत रूपमा तपाईँको चाहिँ कस्तो बित्यो, आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अरू सामग्रीको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।